पैसाको यो चाहिँ साटफेरको प्रणालीको विकास हुँदै जब पैसा को उत्पत्ति जसरी पैसाबाट चाहिँ वस्तु साटफेर गर्ने प्रचलनको चाहिँ सुरुवात भयो, त्यतिखेरदेखि नै यो पुँजीपतिहरू चाहिँ उत्पादन सुरु गरे। पुँजीपतिहरूले अलिकति जो पैसा हुन्छ, जस चाहिँ अलिकति ऊर्जा हुन्छ, पैसा हुन्छ, ऊर्जा हुन्छ हैन, पुँजीपति वर्गलाई चाहिँ कम्युनिस्टहरूले खाली नेगेटिभ रूपमा हेरिरहेका हुन्छन्। उनीहरूले चाहिँ के भन्छन् भने यो चाहिँ पुँजीपति र माफिया दलाल वर्गलाई चाहिँ राज्यले संरक्षण गरे हुन्छ, त्यसले गर्दाखेरि हाम्रो लडाइँ चाहिँ तिनै पुँजीपति वर्ग, तिनै माफिया, तिनै दलालहरूको विरुद्ध हो भनेर भन्छन्। तर यो चाहिँ यो वास्तवमा यो प्राकृतिक नियम हो। पुँजीपति भनेको प्राकृतिक नियम हो हैन। जतिखेर चाहिँ यो समाजको पूर्ण रूपमा विकास भइसकेको थिएन, मान्छे पुरै उत्पादन गर्ने क्षेत्रमा चाहिँ प्रवेश गरिसकेको थिएन, त्यतिखेरदेखि नै अलिकति क्रान्तिकारी सोच भएका मान्छेहरू, म त्यसरी भन्छु है पुँजीपति वर्गलाई, क्रान्तिकारी सोच भनेको वस्तु उत्पादन गर्ने, अरूलाई पनि रोजगार दिने हैन, अरूलाई पनि चाहिँ एउटा सिकाउने, एउटा काम गर्नुपर्छ भन्ने मानसिकताको विकास गर्नुपर्ने त राम्रो क्रान्तिकारी नै हो हैन। त्यतिखेर त्यस्ता सोच भएकाहरूले चाहिँ के गर्थे भने चाहिँ जब अलिकति मान्छेहरूको चाहिँ यो साम्यवाद भन्छ नि, त्यहाँबाट चाहिँ वस्तु साटफेट गर्ने युगबाट अलिकति यो चाहिँ पुँजीको निर्माण भयो हैन। पुँजीको निर्माण भइसकेपछि पैसाद्वारा वस्तु किनबेचको प्रणाली चाहिँ विकास भयो। त्यतिखेरदेखि नै पुँजीपति वर्गहरू जन्मिए हैन। पुँजीपति वर्गहरूले चाहिँ गरिब वर्गलाई अलिकति जोसँग धन थियो, सम्पत्ति थियो हैन, यो अलिकति बहुमूल्य चिजहरू, सुनहरू थियो, उनीहरूले चाहिँ त्यही चिजलाई चाहिँ प्रयोग गरेर ससाना चाहिँ मजौला उद्योगहरू देखेर यो हाते उद्योगहरू हुन्थ्यो त्यतिखेर, त्यस्ता उद्योगहरू प्रयोग गरेर वस्तु उत्पादन गर्न थाले। त्यो वस्तु उत्पादन गरेर त्यहाँका श्रमिक वर्गलाई रोजगारी पनि दिने हैन, र आफूले पनि धन आर्जन गर्ने प्रणालीको चाहिँ विकास भयो। तिनीहरूलाई नै कम्युनिस्टहरूले पुँजीपति वर्ग भन्छ फेरि हैन। कम्युनिस्टहरूले उनीहरूलाई चाहिँ पुँजीपति वर्ग भन्छ नि त। वास्तवमा उनीहरूले त एक किसिमको चाहिँ पुँजीपति वर्गले त धेरै कुरा गर्यो नि, विज्ञानको विकास गर्यो हैन, आधुनिक तरिकाले चाहिँ कसरी चाहिँ समाजलाई चाहिँ समाज निर्माण गर्ने भन्ने कुराको सबै क्षेत्रको विकास त खास पुँजीपति वर्गले गरे जस्तो लाग्छ मलाई चाहिँ हैन। अनि त्यसपछि अब त्यो औद्योगिकरणतिर अलिकति युरोपियन 200 वर्ष अगाडि जसरी कार्ल मार्क्सहरूको जन्म भयो 1818 तिर हैन, त्यसको केही वर्ष पछि चाहिँ युरोपमा चाहिँ अलिकति त्यो समयमा यो औद्योगिकरणको युग चाहिँ सुरु भएको थियो त्यतिखेर हैन। त्यतिखेर चाहिँ के भइदियो भने जब औद्योगिकरणको युग सुरु भइसकेपछि अब अलिकति मिसिनहरू यो बाफे मिसिन भन्ने हुन्थ्यो, बाफद्वारा चल्ने मिसिनहरूद्वारा वस्तु उत्पादन गर्न थालियो। त्यतिखेर विद्युतको आविष्कार भइसकेको थिएन हैन। अनि त्यतिखेर चाहिँ के भइदियो भने अब अलिकति अब मान्छेले गर्नुपर्ने काम अब अलिअलि मिसिनले गर्न थालेपछि हैन, अलिअलि मिसिनले गर्न थालेपछि मान्छेहरू अलिकति बेरोजगार हुँदै गए हैन। अब त्यो भइसकेपछि त्यहाँ चाहिँ एक किसिमको चाहिँ बेरोजगारीहरूको चाहिँ विद्रोह भयो, जसलाई कम्युनिस्ट भनियो हैन। बेरोजगारीहरूको विद्रोह भयो। को विरुद्ध विद्रोह भयो भन्नुहुन्छ भने जसले चाहिँ समाजलाई अगाडि बढाएका थिए, जसले चाहिँ समाजलाई चाहिँ अलिकति यो आधुनिकरणतिर हैन, आधुनिकरणतिर चाहिँ विकास गर्दै गरेका थिए, तिनीहरू विरुद्ध चाहिँ धावा बोलियो। जसरी तिनीहरूलाई चाहिँ के भनियो भने दलाल, यो पुँजीपति वर्ग र सरकार विरुद्धको चाहिँ आन्दोलन भनियो हैन। त्यो चाहिँ खास के थियो भने त्यहाँ के हुन्थ्यो भने जसरी अब पुँजीपति भने अब पुँजीपति वर्ग, पुँजीवादी भने पुँजीवादी समाज कस्तो हुन्छ भन्नुहुन्छ भने अहिले चाहिँ कम्युनिस्टहरूले साम्यवादको कुरा गर्छन्, त्यो सुन्दा धेरै राम्रो लाग्छ हैन। पुँजीपति वर्गले के गर्छ भने पुँजीपति समाजले के गर्छ भने जस्तो कि कुनै पनि वस्तु तथा सेवाको उत्पादन प्राइभेट सेक्टरले गर्छ, कुनै पनि वस्तु तथा सेवाको उत्पादन निजी क्षेत्रले गर्छ, र त्यसको मूल्य निर्धारण र सेवाको मूल्य निर्धारण, वस्तुको मूल्य निर्धारण र सेवाको मूल्य निर्धारण पनि प्राइभेट सेक्टरले गर्छ। राज्यसँग त्यसको सरोकार हुँदैन हैन। त्यसले राज्यलाई सीमित के भन्छ त्यो कर तिर्छ, सीमित ट्याक्स तिर्छ भनेपछि अब राज्यको दायित्व चाहिँ उसले प्राइभेट सेक्टरबाट कर लिए बापतको दायित्व चाहिँ के हुन्छ, सुरक्षा गर्ने दायित्व हुन्छ क्या। कसको? पुँजीपति वर्गको पनि सुरक्षा गर्ने, कम्पनीको सुरक्षा गर्ने, पुँजीपति वर्गको सुरक्षा गर्ने, त्यहाँको मजदुर
कम्युनिस्टहरूको होइन सम्पूर्ण जनताको चाहिँ सुरक्षा गर्ने काम चाहिँ राज्यले गरिराखेको हुन्छ होइन। त्यस विरुद्धको आन्दोलन थियो क्या कम्युनिस्टको भनेको, पुँजीपति वर्ग विरुद्ध होइन। अब के थियो भने कम्युनिस्टहरूको धारणा के थियो भने वस्तु उत्पादन हुनुपर्छ, सामूहिक प्रकृतिको सामूहिक दोहन गरेर वस्तु उत्पादन गर्ने र त्यो वस्तुलाई बजारसम्म लगेर बिक्री गरेर जो फाइदा आएको हुन्छ त्यो फाइदा पनि बराबर बाँड्ने भने क्या होइन। सामान्य भाषामा भने त्यही हो, सामूहिक रूपमा उत्पादन गर्ने भनेको। अथवा कुनै पनि कम्पनी सञ्चालन भएको छ भने त्यो कम्पनीको सम्पूर्ण फाइदा जति हुन्छ त्यो फाइदा चाहिँ समान रूपमा सबै जनताले चाहिँ बराबर बाँड्ने भने हो। यो सुन्दा त धेरै राम्रो छ होइन। त्यो चाहिँ यथार्थमा त्यो लागू हुँदैन फेरि। त्यसरी चाहिँ समाज अगाडि बढ्दैन, कहीँ कतै बढ्दैन। समाजलाई अगाडि बढाउनुको लागि मान्छेलाई प्रतिस्पर्धामा उतार्ने हो होइन। अब अहिले यो कम्पिटिसनको युगले नै विज्ञानको आविष्कार भएको त हो नि होइन। कम्पिटिसन जति हुन्छ, मान्छेको जति चाहिँ एक आपसमा ठोकिन्छ होइन, त्यति बलियो हुने हो। फलामलाई एक आपसमा जति ठोकाइन्छ नि फलामलाई, त्यति त्यसले चाहिँ त्यसबाट चाहिँ क्वालिटी निक्लिने हो होइन। त्यस्तै त्यसरी नै पुँजीपति वर्ग, त्यसले गर्दाखेरि पुँजीपति वर्ग अगाडि आएको हो क्या। कम्युनिस्टहरू अगाडि आउन नसक्नुको कारणै त्यही हो, साम्यवाद सम्भवै छैन। युग अगाडि साम्यवाद थियो कुनै बेला, किन थिएन साम्यवाद? थियो नि होइन। जुन बेला जङ्गली युग थियो, जुन बेला मान्छेहरू चाहिँ सङ्गठित भएर जङ्गली युगमा चाहिँ घुमन्ते जीवनहरू बिताउँथे, त्यतिखेर त को धनी को गरिब भन्ने थिएन, को पुँजीपति को मजदुर भन्ने थिएन होइन। समानता थियो त्यतिखेर त होइन, साम्यवाद थियो क्या। समाज त धेरै अगाडि बढिसक्यो नि त अहिले। त्यतिखेर त्यहाँ जान खोजेर त हुँदैन होइन। सरल भए यही हो, यथार्थमा साम्यवाद कहिले आउँदा पनि आउँदैन, समाजवाद पनि आउँदैन। यो बेकारको यो राजनीति गर्ने एउटा यो गरिबहरूलाई उक्साउने, मजदुरहरू गरिबहरूलाई उक्साउने एउटा फर्मुला मात्रै हो जस्तो मलाई लाग्छ। त्यो यथार्थमा त्यो हुँदैन होइन। त्यो सम्भवै छैन, साम्यवाद समाजवाद भन्ने कुरा त्यो सम्भवै छैन। अब त्यसले गर्दाखेरि यो त्यसैको त्यो पुँजीपतिहरूको प्रतिस्पर्धा, एक आपसमा पुँजीपतिहरूको प्रतिस्पर्धा भएरै अब विज्ञानको आविष्कार भयो। अब विज्ञानको आविष्कार हुँदै हुँदै अब विश्वव्यापीकरणको युग आइसकेपछि अब यो विश्वभरिका सामन्तवाद भनौँ, अहिले अब जो कम्युनिस्टहरूले भन्ने सामन्तवादहरू चाहिँ विश्वभरि चाहिँ अब अहिले छन् नि यो के अरे बहुराष्ट्रिय कम्पनीहरू। यी बहुराष्ट्रिय कम्पनीहरू चाहिँ बिस्तारै के हुँदै गए चाहिँ एउटा देशको कम्पनी अर्को देशको कम्पनी हुँदै त्यसरी चाहिँ बहुराष्ट्रिय हुँदै अब अहिले त्यो पुँजीपति वर्ग चाहिँ सङ्गठित रूपमा धेरै अगाडि बढिसकेको छ। यो विरुद्ध चाहिँ कसैले पनि यो गर्न सक्ने अवस्था के अरे यो विरुद्ध चाहिँ धावा बोल्न सक्ने अवस्था अब छैन। युग धेरै अगाडि बढी, आधुनिक टेक्नोलोजीले चाहिँ युगलाई चाहिँ धेरै अगाडि बढाइसकेको छ। अब कम्युनिस्टहरूले भन्ने साम्यवाद भने के हो भने के हो, समाजवाद भने के हो भन्नुहुन्छ भने कुनै पनि वस्तु यो प्रकृतिको दोहन गरेर जब वस्तु उत्पादन हुन्छ त्यसबाट आएको फाइदा समान रूपमा सबैले बाँड्नु पाउनुपर्छ भन्ने हो होइन। अहिलेको परिस्थिति अनुसार बुझ्दाखेरि होइन, त्यतिखेर त जतिखेर अब अलिकति अब पैसाको प्रचलन विकसित नहुँदाखेरि होइन पनि अब सामूहिक रूपमा काम गर्ने, अब सामूहिक रूपमा चाहिँ खेती गर्ने, अब त्योबाट जति आउँछ त्यो सबैले बराबर मानाचामल गरेर बाँडेर खाने भने त हो नि। वास्तवमा समाजवाद भने यही हो होइन। त्यो चाहिँ अब अहिलेको आधुनिक समयअनुसार त्यो सम्भव छैन फेरि होइन। समान रूपमा अब वस्तु उत्पादन गरेर चाहिँ कुनै पनि चाहिँ राज्यको चाहिँ साधन स्रोत समान रूपमा वितरण गर्ने कुरा त केही कुरा अब त्यो बुझ्नु पनि पर्छ। आधुनिक रूपमा जमानामा समान रूपमा ठाउँअनुसार क्षेत्रअनुसार विकासको आवश्यकता अनुसार समान रूपमा सबै क्षेत्रमा राज्यले चाहिँ बजेट दिनुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरा अब अहिले त्यसरी बुझ्न पनि सकिन्छ। त्यो ठिक पनि हो होइन एक हिसाबले होइन। तर साम्यवाद यथार्थ त्यतिखेरको चाहिँ कल्पना गरिएको साम्यवाद जो थियो त्यो मैले जसरी अगाडि भने त्यो चाहिँ सम्भव छैन। अब त्यो त्यसरी चाहिँ वस्तु उत्पादन गर्ने र दुनियाँलाई बेच्ने, संसारभरि बेच्ने, आफ्नो जनतालाई पनि बेच्ने, अनि त्योबाट आएको फाइदा फेरि जनताको बराबर भन्ने हुँदैन। त्यो गलत हो, त्यो सम्भवै छैन। यहाँ चाहिँ अब यो नेपाल जस्तो यो अल्पविकसित राष्ट्र भनौँ अथवा विकासोन्मुख राष्ट्रमा हामीले के गर्नुपर्छ भने यो समाजवादलाई पनि, समाजवादले मात्रै पनि यो राष्ट्रलाई चाहिँ विकास गर्न सक्दैन। यो चाहिँ निजी क्षेत्रले मात्रै पनि पुँजीपति वर्गले मात्र पनि यसलाई विकास गर्न सक्दैन। यसमा चाहिँ मिश्रित प्रणालीबाट जानुपर्छ जस्तो मलाई लाग्छ। केही चाहिँ राज्यले गराउनुपर्ने, राज्यले गर्नुपर्ने कामहरू त राज्यले गर्ने
जसरी अब विद्युत उत्पादन कुनै कुनै सेक्टरको विद्युत उत्पादन होइन यो के भन्छ यो बाटोघाटो खानेपानी जस्ता स्वास्थ्य शिक्षा लगायतका क्षेत्रमा चाहिँ राज्यले लगानी गर्छ र राज्यले चाहिँ जनतालाई त्यो सेवा सुविधा दिनुपर्छ। र अरू जस्तै वस्तु उत्पादन गर्नेदेखि लिएर हाइड्रो पावर निर्माण गर्नेदेखि लिएर पर्यटन क्षेत्रको विकास गर्नेदेखि लिएर होइन के छ त्यो चाहिँ निजी क्षेत्रले गर्नुपर्छ। त्यसरी मात्रै चाहिँ राष्ट्रको विकास हुन्छ। अन्यथा चाहिँ कम्युनिस्टहरूले भने जस्तै ल साम्यवादी भनेर पनि त्यहाँ त कहीँ पुग्ने होइन, त्यो हुँदो पनि हुँदैन। अब राज्यले पनि अब सबै निजी क्षेत्रलाई निजीकरण गरिदिँदै अहिले जसरी गइरहेको छ नि, कम्युनिस्टहरूले नै निजी गरेर सबै निजी क्षेत्रलाई जिम्मा दिइरहेको छ नि अहिले त होइन भन्ने चाहिँ कम्युनिस्ट। तर निजी क्षेत्रलाई चाहिँ पुरै राज्यको चाहिँ सबै सम्पत्ति चाहिँ निजी क्षेत्रलाई जिम्मा लगाइदिने काम भइरहेको छ अहिले होइन। त्यसरी पनि हुँदैन। अब सरकारले गर्नुपर्ने कुनै कामहरू छन् सरकारले पनि गर्नुपर्छ। केही कुराहरू चाहिँ निजी क्षेत्रलाई पनि अगाडि ल्याउनै पर्छ। यहाँ निजी क्षेत्रले काम गर्न नपाएर यहाँका चाहिँ पुँजीपति वर्गहरूले चाहिँ विश्व ब्याङ्कमा पैसा राख्नुपर्ने होइन। यो चाहिँ के भन्छ यो भारतका ब्याङ्कहरू विश्व ब्याङ्कहरूमा चाहिँ पैसा राख्ने काम जुन भइरहेको छ त्यो पैसालाई नेपालभित्रै ल्याएर चाहिँ त्यसलाई फेरि उत्पादनसँग जोडेर यो देशभित्रका नागरिकलाई चाहिँ रोजगार दिने वातावरण चाहिँ बनाउनुपर्छ। त्यसरी चाहिँ एकले चाहिँ यो पुँजीपति वर्गको कुरा गर्ने, निजी क्षेत्रको कुरा गर्ने, अर्कोले चाहिँ होइन सबै राज्यले चाहिँ दायित्व लिनुपर्छ, सबै कुराको दायित्व होइन, स्वास्थ्य शिक्षा बाटो घाटो खाने पानी होइन उद्योग कल कारखानादेखि लिएर ABCD जेडसम्म चाहिँ राज्यले त्यो सबै कुरा नियन्त्रण गर्ने र राज्यले चाहिँ जनताको लागि घाँसबास कपासको चाहिँ व्यवस्था गरिदिने, जनताले चाहिँ सरकारलाई काम गर्ने भन्ने त्यो गलत हुन्छ, त्यो हुँदैन। त्यसरी पनि सम्भव छैन। कतिपय गर्नुपर्ने अब कुनै ठुल्ठुला प्रोजेक्टहरू हाइड्रो पावर निर्माण गर्नु पर्यो, अरू खरबौँ चाहिँ लगानी छ भनेपछि अब जनतालाई चाहिँ केही निश्चित तलब तोकेर जनतालाई त्यहाँ काम गराउन सकिन्छ र राज्यले उत्पादन भइसकेपछि अन्तर्राष्ट्रिय बजारमा बेचेर राज्यको आर्थिक बढाउन सक्छ, त्यो स्वाभाविक हो होइन। अब अरू निजी क्षेत्रलाई पनि कुनै अब ठुल्ठुला हाइड्रो पावरहरू निर्माण हुँदैछ भने बाहिरबाट अरू देशबाट अनुदान ल्याउनु भन्दा पनि चाहिँ निजी क्षेत्रलाई अलिकति आकर्षित गरेर निजी क्षेत्रको लगानी चाहिँ त्यहाँ हामीले चाहिँ हाल्न सकियो, सेयर दिन सकियो जनतालाई भने पनि त्योबाट पनि राष्ट्रलाई चाहिँ अगाडि बढाउन सकिन्छ। त्यसरी चाहिँ हामीले विकास गऱ्यौँ भने चाहिँ राष्ट्र केही वर्षमा केही हदसम्म चाहिँ अगाडि बढ्ला। होइन भने चाहिँ एक आपसमा चाहिँ यो दक्षिणपन्थी भन्ने कसैले यो पुँजीपति भन्ने होइन, त्यसरी चाहिँ यो राष्ट्रको चाहिँ विकास हुँदैन। समाजको आवश्यकता के छ, समाजको अहिले तत्कालको चाहिँ परिवेश के छ, त्यसमा टेकेर चाहिँ समाजलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। हस्, नमस्ते।